हाई नमस्कार सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा, जहाँ तपाईँलाई भिन्न प्रकारको फुलहरूबारे जानकारी दिँदै आइरहेको छु। भने आज मैले जिरेनियमको साग पकाउन लागिरहेको छु र त्यही भिडियो लिएर आएको छु। माफ गर्नु होला, म जिस्किँदै थिएँ तपाईँसँग, एउटा जोक्स मात्र थियो। र आज भने मैले जिरेनियमको कटिङ गर्न लागिरहेको छु र यहाँ तपाईँले देख्न सक्नुहुनेछ लगभग एक बोल नै जिरेनियम मैले काटेर ल्याएको छु। र जिरेनियमको कटिङ गर्दाखेरि मुख्य याद राख्नुपर्ने कुरा हुन्छ के भन्दाखेरि, तपाईँले सकेसक्दो यो जुन चाहिँ तपाईँले यो छिप्पेको कुरा देख्नुहुँदैछ, यो छिप्पेको ब्रान्चबाट जुन चाहिँ डेभलप ब्रान्च हुन्छ, यो ब्रान्चलाई चाहिँ राख्नुभयो भने चाहिँ सर्ने चान्सेस ज्यादा हुन्छ। र धेरै कुरोहरू जानकारी राख्नुपर्ने छ। एक त नम्बर 1, जिरेनियमको ब्रान्चेस एकदमै सफ्ट हुन्छ, त्यसैले गर्दाखेरि ज्यादा पानी भयो भने एकदमै छिटो कुहिने गर्छ र एकदमै ड्राई राख्नुभयो भने पनि छिट्टो सुकेर गइहाल्छ। त्यसैले जिरेनियमको कटिङमा इभन मोइस्चर राख्नु चाहिँ एकदमै जरुरी छ, एउटा नम्बर 1 कुरा। अर्को कुरा, जिरेनियम कटिङ गर्दाखेरि तपाईँले यहाँ देख्नुभएको छ, यहाँनिर थुप्रै लिफहरू छ, थुप्रै पातहरू छ। यो पातहरूलाई सबैले निकाल्नुपर्छ। यसरी पातलाई सबै निकालेर सकेसक्दो कम्ती पात अनि ठुलो पातलाई चाहिँ एकदमै उयो गरिहाल्नुपर्छ, यसलाई निकालिहाल्नुपर्छ। किनकि यसले नम्बर 1 कुरो त के गर्छ भन्दाखेरि, तपाईँले यो पात निकाल्नाले एउटा कुरो चाहिँ के भन्दाखेरि, जुन चाहिँ कटिङ राख्दाखेरि जुन चाहिँ बाक्लोपन हुन्छ, बाक्लोपनले गर्दाखेरि धेरै फङ्गल इन्फेक्सन हुनसक्छ या मर्नुसक्छ, त्योबाट तपाईँले जोगाउन सक्नुहुन्छ आफ्नो प्लान्टलाई। अर्को कुरो चाहिँ यो पातले गर्दाखेरि चाहिँ एक्सेसिभ उयो लस हुन्छ। ज्यादा पात छ भने चाहिँ ट्रान्सपिरेसनको थ्रु एक्सेसिभ पानी लस हुन्छ, यो वाटर लस भएकोले गर्दाखेरि त्यति बेला पनि यसलाई रुटिङ गर्नु साह्रो पर्छ र छिटै प्लान्ट मरेर जाने चान्सेस हुन्छ। सो फर्स्ट अफ अल यहाँनिर म के गर्नेछु भन्दाखेरि, यहाँ जति पनि प्लान्ट छ, यो जति पनि छ, यसलाई म एउटा या दुईवटा मात्रै यसरी पत्ता राख्नेछु। ओके, सो एउटा काम गरौँ, पहिले यिनीहरू सबलाई के गरौँ, घटाउँ। ठिक छ, यहाँनिर कामै गर्दै थियो अघि। ओके, सो यहाँ घटाएपछि यहाँ राख्नु। ठिक छ, अब चाहिँ अलिक क्लिन पनि होइन, यसलाई जस्तो साह्रो पर्छ। मैले एउटा स्ट्यान्ड चाहिँ किन्नै पर्ने भएको छ। ओके, सो स्ट्यान्ड किनेको छ भने चाहिँ सजिलो पर्छ होला। एन्ड यो भिडियोहरू बनाउनु मलाई अलिक सजिलो पर्छ जस्तो चाहिँ मलाई लाग्छ। यदि मैले स्ट्यान्ड किनेको छु भने यसमा पनि म एउटा मात्रै पत्ता राख्न सक्छु। ओके, सो यो भयो। अर्को यसको भित्तामा त म थुप्रै पत्ता रहेछ। सो यसरी त मलाई बहुत ढिलो हुन्छ तपाईँलाई बनाउँदै गयो भने त। सो यति चाहिँ देखाउँछु अलिअलि, त्यहाँबाट चाहिँ म तपाईँलाई सिधै कटिङ गरेर देखाउँछु। ओके, ठिक यो जिरेनियमको कटिङ युजली अगस्तमा राख्यो भने राम्रो हो, तर अनफर्चुनेटली मैले योपालि अगस्तमा राख्न सकिनँ। अगस्तमा राख्न नसकेको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ मेनली चाहिँ के थियो भन्दाखेरि, अगस्तमा राख्न नराखेको कारण चाहिँ मेरो प्राय प्लान्टहरू त्यति बेला मेरो प्राय नै ठाउँ उयसले अकुपाई गरिरहेको थियो, गोदावरीको कटिङ्सले। त्यसैले गर्दाखेरि मैले अगस्तमा राख्न सकिनँ, अनि अहिले सेप्टेम्बरमा राख्ने चेष्टा गर्दछु। ओके, अनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। ओके, यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर यो फुलको टुसा जुन चाहिँ छ, यो बट, यसलाई पनि तपाईँले भाँचेर फ्याँक्नुपर्छ। ओके, सो सबैको लास्ट एक हातले गर्नेछु, त्यहाँबाट म दुईटै हातले गरेँ। ओके, सो तपाईँले यहाँ देख्न सक्नुहुनेछ, मैले यस्तो प्रकारले गरिसकेको छु। ओके, ओके, सो बल्ल बल्ल साग छानिसकेँ। यत्रो निक्ल्यो बिग्रेको पातहरू होइन, एक्स्ट्रा पात त यति निक्ल्यो, अनि लास्टमा रहेको साग चाहिँ चाहिने साग चाहिँ यति मात्रै निक्ल्यो, साग होइन कटिङ। सो तपाईँले यहाँ देख्न सक्नुहुन्छ, प्रायः सबैमा नै मैले एउटा सानो पत्ता चाहिँ दुईवटा सानो पत्ता चाहिँ मैले यसरी छोडिदिएको छु सबैमा नै। अब के गर्ने भन्दाखेरि, अब कटिङ राख्ने। यसलाई कटिङ राख्नको लागि चाहिँ कटिङ बेड मैले अघि नै रेडी बनाइरहेको छु। ओके, सो यो पनि मैले कटिङ बेडमा के गरेको छु भन्दाखेरि, देख्न चाहन्छु,
तपाईँले देख्न सक्नुहुन्छ बलुवा त छँदैछ, साथमा अलिकति पहुँचेको जुन चाहिँ पुरानो मोल छ, पुरानो मोल पनि यसको स्ट्यान्डको लागि चाहिँ मैले लगाएको छुइनँ। बलुवा एकदमै सुक्खा भइहाल्छ घाम लाग्यो भने। र यो मोल जुन चाहिँ मैले पुरानो मोल चलाएको छु, यसले चाहिँ अलिकति पनि ठिक्कै मोइस्चर मेन्टेन गर्छ भनेर चाहिँ मैले यसरी दुईवटा फिट गरेर राखेको छु अनि मैले प्रिपेयर गरिरहेको छु। सो यसको ओके सो फाइनली मैले सबैको फेदमा रुट हर्मोन लगाइसकेँ अनि नाउ इट्स टाइम टु डिप देम इन द कटिङ बेड। सो डाइरेक्ट नगर्ने, किनभने त्यो पिल्सिनु सक्छ। पहिला यसरी छेड बनाउने, रेड टक्कै फेदमा राख्ने अनि यसलाई हल्का जेन्टल प्रेस गर्ने। ओके, सो सफिसियन्ट डिस्टेन्स राखिदिने दुईवटा कटिङको बिचमा, एटलिस्ट 1 स्क्वायरको डिस्टेन्सको राखिदिने अनि यसरी हालेपछि देन यसलाई फेदमा प्रेस गरिदिने। ओके, याद गर्नु, जेरेनियम इज नट त्यो क्रिसेन्थेममहरू जस्तो होइन, सरिहाल्ने। सो इट विल टेक टाइम अनि सर्टेन कन्डिसनमा राखेर सबै सर्छ भन्ने पनि छैन। सो यस्तै छ। तर तपाईँलाई म यसको प्रोग्रेस देखाउने नै छु, राम्रो होस् नहोस्, कटिङ सरोस् नसरोस् होइन, तपाईँलाई देखाउने नै छु। नर्मली म अगस्तमा राखेको थिएँ अनि अगस्तमा चाहिँ राम्रो रिजल्ट पाएको थिएँ। सेकेन्डमा चाहिँ फर्स्ट टाइम पाउँछु कि राम्रो रिजल्ट पाउँछु यसमा। ओके, सो हवस् त सबैजनालाई, आजको भिडियोमा यति नै सिक्नेछौँ हामी र आगामी दिनहरूमा तपाईँहरूलाई यसको प्रोग्रेसबारे म तपाईँलाई देखाउने नै छु कि के कस्तो प्रोग्रेस हुँदैछ, यसले रुटिङको साइनहरू देखाउँछ देखाउँदैन या कतिको सक्सेस रेट छ, यो बारे तपाईँलाई म आगामी भिडियोहरूमा संलग्न गरेर अरू भिडियोहरूमा संलग्न गरेर म तपाईँलाई देखाउने नै छु र आशा गर्दछु तपाईँलाई यो भिडियो मन पर्यो होला भनेर। अनि यदि तपाईँलाई यो भिडियो मन पर्यो भने, यदि जानकारीमूलक लाग्यो अनि भिडियो मन पर्यो भने तपाईँले सोझै कमेन्ट सेक्सनमा तपाईँले गएर कमेन्ट गर्न सक्नुहुनेछ, भिडियोलाई लाइक गर्न सक्नुहुनेछ। अनि यदि तपाईँलाई लाग्छ कि यो भिडियोले अरूले पनि केही कुरा सिक्न सक्छ भन्ने लाग्छ भने यो भिडियोलाई तपाईँले सेयर पनि गर्न सक्नुहुनेछ। र जति पनि नयाँहरू हुनुहुन्छ जसले मेरो च्यानललाई फर्स्ट टाइम हेरिरहनु भएको छ, उहाँले कृपया गरेर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यस्तै जानकारीमूलक भिडियोहरू हेर्ने मौका नगुमाउनु होला। र जसले सब्सक्राइब गर्नुहुँदैछ उहाँले कृपया गरेर त्यो साइडमा रहेको नोटिफिकेसन आइकन या बेल आइकनलाई पनि दबाइदिने निवेदन गर्दछु। थ्याङ्क यू सो मच। हवस् त सबैजनालाई, एन्ड सी यू अगेन इन आवर नेक्स्ट भिडियो। थ्याङ्क यू।